लेसन लिएर आएको छु विनय लेसन, र आजको लेसन परेको छ क्वेसन नम्बर फोरको नम्बर टू, क्वेसन नम्बर फोरको क्वेसन नम्बर टू पेज नम्बर 49, यो क्लास नाइनको म्याथ टेक्स्ट बुकको यो पोलिनोमियलको च्याप्टरको कन्टिन्यू चलिराखेको छ। र यहाँनिर तपाईँले क्वेसन पढिसक्नु भएको छ, स्पान इज अफ द फलोइङ युजिङ सुटेबल आइडेन्टिटिज, ठिकै छ होइन? क्वेसन नम्बर टूमा के छ, 2x - y + z² ठिकै छ होइन? ल तपाईँको अगाडि यो क्वेसन रेडी छ। क्वेसन नम्बर फोर ठिकै छ होइन? त यसलाई हामीले कुन चाहिँ फर्मुला लाग्छ होला त्योभन्दा अगाडि हामी सल्भ गर्दैछौँ है। त टर्म्स एउटा टर्म, दुईवटा टर्म, तिनवटा टर्म छ जम्मा, ठिकै छ? फर्स्टको टर्म्सलाई हामीले के भन्नु, गिभन द्याट एक्स इक्वल्स टु 2x स्क्वायर कहाँ छ, वाई इक्वल्स टु माइनस वाई, जेड इक्वल्स टु जेड एज, ठिकै छ? त फर्मुला कुन चाहिँ लाग्छ होला, x + y + z² याद छ होइन? x + y + z² + 2xy + 2xz + 2xy + 2zx बिर्से जस्तो छ है, ठिकै छ है? हाम्रो अब एक्स एक्समा हामीले कति लाउनु पर्यो, 2x वाईमा प्लस वाई माइनस वाई, जेडमा प्लस जेड। अब हेरौँ है त कति आउँदो रहेछ। त अब एक्समा हामीले 2x युज गरिसकेपछि प्रत्येक एक्समा त्यही युज गर्छ, 2x² + y हाम्रो माइनस वाई छ होइन, माइनस वाई होल स्क्वायर प्लस जेडमा जेडै छ प्लस 2xy, 2xy कसरी लेख्छ, 2xमा कति लेख्नु, 2xै हुन्छ, अनि वाईमा हाम्रो के लेख्छ, माइनस वाई होला हो, 2xy। फेरि अर्को 2yz होइन, 2yमा कति छ, माइनस वाई, जेडमा जेडै छ है, जेड छ। त अर्को छ हाम्रो 2zx हो, 2zमा के छ, जेड, एक्समा चाहिँ के छ, 2x छ, बुझ्यो? ल राम्रोसँग हेर्नु है यहाँनिर, ल अब यसलाई स्क्वायर सल्भ गर्दाखेरि कति आउँछ, यो 4x स्क्वायर चाहिँ लाग्दैन होला स्क्वायर, यो कति आउँछ होला, प्लस वाई स्क्वायर हुन्छ, किनभने त माइनस इन्टु माइनस प्लस हो, हामीले धेरै सिक्नुपर्छ है नानी हो, जेड स्क्वायर हो। अब यो कति आउँछ होला, 4xy माइनस 4xy, किनभने प्लस इन्टु प्लस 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 इन्टु प्लस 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 इन्टु माइनस माइनस, यो हाम्रो माइनस 2yz टु वाई जेड। अर्को छ 4zx, ठिकै छ, सक्यो कि सकियो कि छैन, 4x² + यो पोजिटिभ भइहाल्यो, y² + z² यो चाहिँ ओपनिङ द ब्राकेटमा माइनस 4xy - 2yz + 4zx, यस्तो प्रकारले हामीले आइडेन्टिटी युज गरेर सजिलैसँग हामी निकाल्न सक्छौँ, बुझ्यो होइन? अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ हामीले आइडेन्टिटी लगाएर भयो, आइडेन्टिटी नलगाइकन हो भने चाहिँ नि यसरी मल्टिप्लाई गर्नुपर्छ,
2x minus y plus z छन् होल स्क्वायर छ नि त हैन यसले त 2x minus y plus z फेरि 2x minus y plus z यसरी हुन्छ अन्त त्यहाँदेखि फेरि यसलाई हामीले के गर्नु पर्यो 2x ले यसलाई गर्नु पर्यो 2x minus y plus z त्यहाँदेखि कसको टर्न आउँछ minus y को 2x minus y plus z त्यहाँदेखि फेरि कसको टर्न आउँछ plus z 2x minus 2x minus y plus z यस्तो प्रकारले यसलाई मल्टिप्लाई गर्दै गयो भने पनि लास्टमा कति आउँछ यति नै आउँछ र यहाँदेखि उताको मल्टिप्लाई तपाईँ आफै कम्प्लिट गर्नु होला र आजको लेसन यही समाप्त भएको छ र बाँकी लेसनको लागि अर्को भिडियोमा भेट्नेछौँ बाई बाई